हेलो अनि नमस्ते मेरो दर्शकबिनहरू। आज निकै समयपछि म टाटा स्कुल बस एलपी 909 को फुल भिडियो लिएर उपस्थित भएको छु। आज हामी जानेछौँ धरानदेखि सिरासम्म। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो आयो मेरो कलेजको बस, केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारको। हाम्रो गुरु टाटाको बसमा गुरु नमस्ते। ल जयरामजी की जम्लु। यो हाम्रो टाटा एलपी 909 एकदमै बेसिक गाडी हो। यसको सस्पेन्सन एकदम खराब छ, यसको स्पेस मात्रै राम्रो छ। जस्तै कि हाम्रो साथीहरू पहिलेदेखि नै यहाँ हाम्रो मास्केट छाप। हेलो दर्शक महानुभावहरू, अहिले हाम्रो देश नेपाल एकदमै गम्भीर आर्थिक स्थितिबाट गुज्रिरहेको हुँदा कृपया विदेशी माल सामान तथा वस्तुहरू खरिद गर्नबाट जोगिनुहोला। जे सकिन्छ जति सकिन्छ हामी आफ्नै नेपालकै प्रोडक्ट र वस्तुहरू मात्र चलाउँ, खपत गरौँ। पेट्रोल, डिजल, इन्धन आदि लगायतका सामानहरूमा पैसा खर्च नगरौँ। धन्यवाद। हाम्रो गुरु हात छोडेर पनि गाडी कुदाइदिनुहुन्छ। बाटो पुरै हाइवे बनिरहेछ। हाम्रो गुरुले अब यस्तो बाटोमा पनि एकदम कन्ट्रोलमा कुदाइरहनु भएको छ। बाटो पुरै खत्तम छ अहिले होइन। यो कान्छा बाबु कन्स्ट्रक्सनले बनाइरहेछ रोड। इन्डियाको गाडी हो, सरकारी उयो के अरे पेन्सन क्याम्पको। इन्डियन एम्बेसीको गाडी अगाडि गइरहेछ। इन्डियन एम्बेसी नै होला, को छ। बिहानको मौसम एकदम राम्रो छ। अब हाम्रो यो भोजपुर जाने गाडी विराटनगरबाट आइसक्यो। नेपालको मजा यो हेर्नुहोस्, हल्का हुस्से रुखको पातहरू सुक्दैछ। अब वैशाख लागेपछि सबै हरिया पाउलाहरू निस्कने छन्। अब यो फागुन चैतमा धेरै यस्ता पहिला जान्छन्। आगो लाग्ने एकदम बढी सम्भावना हुन्छ। आगोसँग जोगिनुहोस्। फागुन चैतको महिनामा वन डढेलो जोगाउनु पर्छ। वन डढेलो लाग्नु दिनु हुँदैन, वन जङ्गल जोगाउनु पर्छ। हाम्रो काठमाडौँको हाइस आइपुग्यो, यो नाइट हाइस हो। यो सेउती खोला पुल। धरानमा आउँदाखेरि हाइवेमा इटरीबाट भेटिने एक मात्र पुल सेउती खोला पुल। सुर्खेत जाने बाटो पनि यस्तै छ, तर सुर्खेतमा डाँडाकाँडा, धरानमा डाँडाकाँडा छैन। यो चाहिँ पुरानो पुल हो, सेउतीको होइन, पुरानो पुल। गाडी निसान नवारा, आर्मीको गाडी स्कर्पियो र अग्नि, तेह्रथुम जाने अग्नि, ल्यान्ड क्रुजर प्राडो। यो हाम्रो कोशी लोकमार्ग अन्तर्गत विराटनगर टु हाम्रो किमाथाङका हुँदै चाइना जोड्ने सडक। यो 6 लेनको बन्ने छ सुरुवाती चरणमा। ओ बुलेट एसी आयो, बुलेट एसी, प्रदीप दाइको बुलेट एसी। यो आइरहेछ अशोक ल्यान्डको दोस्त गाडी, एकदम राम्रो गाडी हो यो।
यो ठुलो रुखमा चाहिँ होइन तपाईँको हाँडी फोहोर हुन्छ नि, हाँडी फोहोरको गुड छ। तर अहिले रोड कन्स्ट्रक्सनले गर्दाखेरि हाँडी फोहोरलाई एकदम असर परेको छ। यो तरारा सिमसार क्षेत्र हो, भाइरल रोड। अहिले भर्खरै हाम्रो फिफा गइसक्यो होइन, हामीले इटरी चोक आइपुग्यौँ। अब हाम्रो साथीभाइहरू सबैजना बिस्तारै बिस्तारै आउँदैछ। अब इटरीबाट एकजनालाई पिकअप गर्नु छ टाटा म्याजिकको साथमा। अहिले हामी इटरीबाट पश्चिम लाग्दैछौँ। हाम्रो आइसक्यो यो सुपर आयुष कालाबन्जा टु विराटनगर। यो महेन्द्र हाइवेको हामी अहिले पश्चिमतर्फ गइरहेछौँ। हो हाम्रो शुभकला आयो, विराटनगरको शुभकला रागिनी एमएमएस। अहिले हामी झुम्का आइपुग्यौँ। झुम्का हाम्रो बिहानी आयो, बिहानी डिलक्स। झुम्काको ढाटमा हाम्रो दिपचन्द्र काफ्ले, हाम्रो दिप काफ्ले भाइले झुम्काको ढाट लाउँछ र सुजन कार्की भाइले। हेर्नुहोस् कस्तो राम्रो हाइवे छ हाम्रो पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग। तराईको खेती, नेपालको फुड बास्केट भनेको तराई हो। इन्डियाबाट आएको एलपिडीको टाटाको ट्रकहरू। यो तराईको लाइफ। आहा आहा सन्जु कुन किन थाहा छ यो? थाहा छैन? बिस्तारै जाउँ। यहाँ एकजना छ अगाडि, मालबाट अगाडि। डेल्टारगाकै भिट्टाको डल्फिन हो यो। हडिया हुँदै हडिया हडिया हडिया। This is Inerva. हाम्रो अगाडि हायस जाँदैछ। सिमोन कहाँ गयो? इटरीको हो कि पूर्वको? इटरीको होला। छारे गाडी।
अहिले हामी आइपुग्यौँ ठ्याक्कैसँगले लौकही लौकी ए बाई यहाँबाट हाम्रो कोसी टप्पू बनेको तारक से जाने यही द्वार हो कोसी कटान 65 सालको कोसी बाढीले यो सबै गाउँ तहस नहस पारेको थियो। यो युएसए को बाटो चाहिँ देखिँदैन कोसी कटान जमुआ आयो जमुआ अल्हम्दुलिल्लाह बिस्मिल्लाह रहमतुल्लाह जुतगंज जनकपुरको सुपर राइस आइपुग्यो घण्टाबारी आहा कस्तो दामी गाइस त्यो चाहिँ हैन सबै इन्डियाबाट सामान लिएर नेपाल आएको ट्रकहरू सबै यिनीहरू इन्डिया भनेको त्यति नजिकमा छ हाम्रो नेपालबाट घण्टाबारीबाट सबै पानीले छेकेको छ त डाँडा भने सबै इन्डियाको डाँडा हो त गेट छ अलिक अगाडि अहिले हामी बिल्कुल इन्डिया नेपाल बोर्डरमा एकदम सीमा 0 पोइन्टमा छौँ अहिले हामी That's the Kosi. The Kosi आइपुग्यौँ Sapt Kosi, the largest river of Nepal. यो बसमा बडी रोल ओभर धेरै छ हैन म यहाँ बसेर घुमाएर यहाँ पुर्याइदियो
यो नहर हो नहर। अब यो पोइन्ट चाहिँ ठ्याक्कै इन्डिया हो। यो चाहिँ जुन छ नि यो गाडीहरू रोएको यो त ठ्याक्कै इन्डिया नै हो है। यो नेपाल प्रहरी चेकपोस्ट। अब हामी सप्तकोशीमा आइसकेको छौँ। सप्तकोशी यसलाई हर्न बजाउनु पर्छ हौ काका यसलाई त। माछा मार्दै हुनुहुन्छ यहाँ हाम्रो बुढीहरूले। यो सप्तकोशीमा जति पिच गरे पनि 6 महिना टिक्दैन। 6 महिनापछि यो पिच भत्किहाल्छ। हाम्रो फर्स्ट मातृ भागेर आइसक्यो जनकपुरको। जनकपुरबाट कति 5 बजे हिँड्यो होला। बकुल्ला छ खेतैभरि। एकदम दुर्घटना धेरै हुने रोड हो यो चाहिँ होइन। एकदम दुर्घटनाग्रस्त क्षेत्र हो यो, किनकि यहाँ साइड लगाउने ठाउँ छैन। तत्कालीनमा आइसक्नुभयो। हाम्रो भागलपुरको गाडी घोडा देवी दर्शन भागलपुरे गाडी। अहिले हामी आइपुग्यौँ ठ्याक्कैसँगले भारदह पोर्ट तापनि भन्छ टाटा इन्डिगो। जनकपुरको अशोक डिलक्स आइपुग्यो। यहाँ पनि राजाको मूर्ति थियो, राजा महेन्द्रको। यो आन्दोलनमा सबै मूर्तिहरू पनि फुटाइयो। यो हाम्रो सशस्त्र प्रहरी बल दन्तकाली गण विशेष तालिम केन्द्र। यहाँ सबै बुढो बाबा पुरानो बाजे असली बाजे पुरानो वैद्यनाथ सबैको पेडा यहाँ पाइन्छ। यो हाम्रो फेमस गाडी धन्जु बनौती कोटारीको। बस महिन्द्रा ट्रक्स गौबारी। यो कञ्चनपुर बेरियर। यहाँबाट उत्तर जाँदाखेरि हामी गइन्छ बसा बेल्टर भागलपुर रामपुर भोटाङ। यो बाइकले हेरी काट्दैछ। हाम्रो भेना होटल यहाँ भेना होटल। माँ शेरावाली सिरा।
राजविराजको लोकल बस रातो झन्डा ओहो शैक्षिक भ्रमण महेन्द्र बोरङको माउलीको फेमस दही चिउरा पानी ठाउँमा छौँ। केटाकेटीहरू उत्रिँदैछन् बसबाट। आरती कातुरे यो टाटाको स्टार बस। सबैजना अहिले खाजा कन्ना खाएर बसिरहनु भएको छ। मास्केडन यो यसको सिट चाहिँ रिक्लाइन हुँदैन है, पुरै फाटिसकेको छ। यो आर्मरेस्ट पनि छैन। खाजा खाएर माउलीबाट हिँडिसक्यौँ। अब एकछिनमा हामी रुप्नी पुग्छौँ र रुप्नीबाट कदमा हुँदै लाहान। हाम्रो अगाडि जाँदैछ यहाँ राजविराजको लोकल बस लाहान टु गोलबजार। अहिले हामी कदमा छेउछाउ आइपुग्न आँट्यौँ। जिगर के पास नजर के हामी आइपुग्यौँ कठौना। आज मेची बस ढिलो आयो भन्दा भन्दै गयो। मेची एयर बस त्यसको मैले भ्लग बनाएको थिएँ अस्ति। नै काठमाडौँ टु खै बिस्मिल्लाहिर रहमानिर रहिम। सजुदाउन कस्तो लागिरहेछ अहिले? हामी अब कदमा आइपुग्यौँ। यहाँबाट जान्छ गाईघाट उत्तरतर्फ टाटा योद्धा र टोयोटा हाइलक्स। यो हाम्रो लाहानको फेमस पुल। यहाँबाट लाहान आइपुगिन्छ। पानी रहेछ अलिअलि अलि पनि। सेभ वाटर सेभ नेचर। वन फडानी गर्नु हुँदैन। यो लाहानको पुल। यो पुलको साइडको नर्सरी। हाम्रो गाडीले ओभरटेक गर्यो। पिप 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 पिप। वेलकम टु लाहान।
बातें करना बड़ा अच्छा लगता है तुमसे मिलना होइन काका यो त भर्खर खोलेको यो केटाकेटीहरूले खोलेको हस्पिटल हो यो अब हामी आइपुग्यौँ गोलबजार सिराको अर्को एउटा ठुलो सहर गोलबजार व्यापारिक केन्द्र गाँव पे मरता हूँ लव तुझे लव मैं करता हूँ अहिले हामी आइपुग्यौँ पुरानो चौरवा अब यसपछि अगाडि आउँछ नयाँ चौरा हामी त्यहाँबाट ओह्रालो सिरा लाग्ने हो गाइज इलामको गाडी क्या छिटो आइपुगेको अब हामी लगभग नयाँ चौरा आइपुगिसकेको छौँ यहाँबाट हामी दक्षिण लाग्नेछौँ सिरा मार्टको लागि नयाँ चौरवा वेलकम टु सिरा गाइज यो नयाँ चौरवा उता जान्छ हाम्रो काठमाडौँ हेटौँडा नारायणघाट यताबाट हामी लाग्छौँ सिरा भर्खर पिच नयाँ पिच भएको रोड छ सिराको वेलकम गेट अहिले हामी मध्य प्रदेशमा छौँ हिमालयन सुगर मिल्स लिमिटेड डर लाग्यो माई लर्ड दुईपट्टि यस्तो राम्रो राम्रो आँपको बगैँचा छ यहाँ आँपको गाछीको बिचमा हामी जाँदैछौँ सिरा कस्तो काटेको त्यसले यताबाट तोरीबारी कोरियन
गाइस अहिले हामी आइपुगेको छौँ सिराहा बजार सदरमुकाम सिराहा जिल्लाको वाइड एङ्गल क्यामेराका साथमा अहिले भर्खर हामीले सिराहा चोक र नागरिक तथा बाल बालिका महिला मैत्री भवन छोडेर आइसक्यौँ। हामी सिराहा बजारै बजार आइरहेछौँ। एन्जल डिलक्स काठमाडौँको नाइट सिराहाबाट छुट्ने यहाँ छ एन्जल डिलक्स। राकेश वस्त्रालय रिजेस होटल सीमा रिजेस होटल सीमा रिजेस होटल खड्का होटल रूपा खड्का होटल यतापट्टि अब यहाँ मेडिकल छ यही होला हस्पिटल। अब शम्भु मेडिकल हल लगायत हाम्रो यात्रा यहीसम्मको हो। ल प्रादेशिक हस्पिटल सिराहा आइपुग्यो। हाम्रो यात्रा यहीसम्मको।